बलियो पासवर्ड राखेको छु, टु फ्याक्टर अथेन्टिकेसन पनि छ, यति हुँदा हुँदै म सुरक्षित छु भन्ने सोचमा हुनुहुन्छ भने तपाईँ गलत पनि हुन सक्नुहुन्छ। तपाईँले आफूलाई सुरक्षित राख्न त्योभन्दा धेरै गर्नुपर्ने हुन्छ। तपाईँले सोच्नुभएको होला तपाईँको सामाजिक सञ्जालको सुरक्षा र बैङ्क अकाउन्ट नम्बर तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण नम्बर हुन्। तर हिजो आज ह्याकरले सानो मेहनत गरेकै भरमा तपाईँको मोबाइल नम्बर मार्फत तपाईँको धेरै कुरा बिगार्न सक्छ। तर तपाईँ आफ्नो सामाजिक सञ्जालको पासवर्ड र बैङ्क अकाउन्ट नम्बर जस्तो आफ्नो मोबाइल नम्बरलाई सुरक्षित राख्न विषयमा भने कहिले पनि सोच्नुहुन्न, किनभने मैले त्यसरी नम्बर दिएको खण्डमा मलाई कसले के गर्छ भन्ने तपाईँ सोच्न सक्नुहुन्छ। तपाईँ नेपाल टेलिकम, एनसिएल, स्मार्ट टेलिकम जुनसुकै सेवा प्रदायकको मोबाइल नम्बर प्रयोग गर्ने भए तापनि तपाईँको मोबाइल नम्बर ह्याकरले सहजै टार्गेट गर्न सक्छ, अनि यसका लागि ह्याकरलाई झिनो मेहनत गर्दा मात्रै पनि पुग्छ। प्रश्न रहेको छ, तपाईँको फोन नम्बर किन सुरक्षित राख्ने? जवाफ, ह्याकरको लागि तपाईँको एउटा फोन नम्बर नै काफी हुन सक्छ। यसो भन्दा नै तपाईँलाई धेरै ठुलो झट्का लाग्न सक्छ। सोच्नुहोस् त, तपाईँले आफ्नो मोबाइल नम्बर कति ठाउँमा प्रयोग गर्नुभएको छ? कुनै साइटमा लगइन गर्दा, कुनै सेवामा लगइन गर्दा, एपमा लगइन गर्दा तपाईँले आफ्नो मोबाइल नम्बर प्रयोग गर्नुभएको छ? तपाईँको मोबाइल नम्बर तपाईँले कुनै अकाउन्टको पासवर्ड बिर्सिएको खण्डमा पासवर्ड रिसेटका लागि पनि प्रयोग गर्नुहुन्छ? त्यति मात्रै भएन, सुरक्षित लगइनका लागि आवश्यक पर्ने टु फ्याक्टर अथेन्टिकेसन पनि तपाईँको मोबाइल नम्बर नै प्रयोग भएको हुन्छ। यस्तोमा यदि तपाईँको मोबाइल कसैले चोरेको खण्डमा यसका कारण केही हदसम्म तपाईँ नै हुनुहुनेछ। तपाईँको उक्त फोन नम्बरको मद्दतले अब उक्त ह्याकरले पासवर्ड रिसेट अप्सन प्रयोग गरी एकपछि अर्को गर्दै तपाईँको अकाउन्ट ह्याक गर्दै जानेछ। उक्त फोनको मद्दतले उसले बैङ्कको अटोमेटेड सिस्टमको फाइदा उठाएर त्यहाँबाट थुप्रै जानकारी लिन सक्नेछ, यतिसम्म कि तपाईँको पर्सनल म्यासेज, पर्सनल इमेल लगायतका डेटा सार्वजनिक गर्न सक्छ। त्यसैले एकपटक सोच्नुहोस् कि तपाईँको मोबाइल नम्बर कहाँ कहाँ प्रयोग भएको छ, अनि अब सोच्नुहोस् तपाईँको मोबाइल सुरक्षित राख्न किन आवश्यक छ। अर्को प्रश्न, ह्याकरले तपाईँको मोबाइल नम्बर कसरी ह्याक गर्न सक्छ? जवाफ, तपाईँले सोचेको भन्दा यो धेरै नै सहज छ। तपाईँको मोबाइल नम्बर जहाँबाट पनि प्राप्त गर्न सकिन्छ। कतिपय अवस्थामा डेटा ब्रिज भएको अवस्थामा तपाईँको डेटा पनि लिक भएको हुनसक्छ। त्योभन्दा पनि ह्याकरले आफ्नो टार्गेटको नम्बर इन्टरनेट मार्फत नै पत्ता लगाउने हो। यसले मोबाइल नम्बर पत्ता लगाएर टेलिफोन सेवा प्रदायकलाई तपाईँ भनेर कल गर्छ। टेलिकम सेवा प्रदायकले सोधेका साधारण प्रश्नको जवाब दिएको भरमा उसले तपाईँको नम्बर आफ्नोमा परिवर्तन गर्न सक्छ। नेपालको हकमा ह्याकरले कुनै नागरिकतामा तपाईँको नाम परिवर्तन गरेको भरमा पनि दूरसञ्चार सेवा प्रदायकबाट सहजै तपाईँको सिम कार्ड लिन सक्छ। यति भएसँगै ह्याकरले तपाईँको फोनबाट म्यासेज पठाउन, कल गर्न तथा तपाईँको विभिन्न अकाउन्टमा सहजै एक्सेस पनि गर्न सक्छ। यसमा बस्न सक्ने भनेको यदि तपाईँको टेलिकम सेवा बिना कुनै कारण बन्द भयो भने तपाईँले तुरुन्तै उक्त मोबाइल नम्बरसँग लिङ्क भएका अकाउन्टको पासवर्ड परिवर्तन गर्न सक्नुपर्छ, नत्र भने उसले पासवर्ड परिवर्तन गर्न भ्याएमा तपाईँको हरेक डेटा उसको हातमा पुग्नेछ, अथवा तपाईँले प्रयोग गर्ने सिम कार्ड कसैले निकालेको खण्डमा के हुन सक्छ भन्ने विषयमा नेपालमा भएका विविध घटनाबाट पनि बुझ्न सक्नुहुन्छ। कतिपय अवस्थामा त तपाईँले उक्त सिम कार्ड कहिले पनि फिर्ता नपाउने अवस्था पनि आउन सक्छ। त्यसैले यस्तो घटना हुनुभन्दा घटना हुन नदिनु नै महत्त्वपूर्ण कुरा हो, अथवा पूर्व सावधानी अपनाउनु नै सबभन्दा उत्तम उपाय हो। त्यसैले अब हामी यहाँ तपाईँहरूलाई सिम कार्डलाई कसरी सुरक्षित राख्ने भन्ने विषयमा जानकारी दिँदैछौँ। प्रश्न, फोन नम्बर सुरक्षित राख्न तपाईँले के गर्न सक्नुहुन्छ? जवाब, तपाईँले आफ्नो सामाजिक सञ्जाल सुरक्षित राख्न जसरी टु फ्याक्टर अथेन्टिकेसन राख्नुभएको छ, त्यसरी नै तपाईँले सिम कार्डलाई सुरक्षित राख्न सेकेन्डरी सेक्युरिटी कोड राख्न सक्नुहुनेछ। त्यसका लागि सेवा प्रदायकको ग्राहक सेवा केन्द्रमा कल गरेर अथवा अनलाइन मार्फत पनि यसलाई एक्टिभ गर्न सक्नुहुन्छ। तपाईँले सेवा केन्द्रमा कल गरेर तपाईँले मेरो सिम कार्ड अथवा अकाउन्टमा सेकेन्डरी पासवर्ड राख्न आग्रह गर्न सक्नुहुन्छ। त्यो भएको खण्डमा तपाईँको उपस्थिति बिना तपाईँको सिम कार्ड कसैले झिक्ने अवस्था आउने छैन। यो सेवा हरेक सेवा प्रदायकले उपलब्ध गराएका हुन्छन्, तर उनीहरूले दिने सेक्युरिटीको लेभल भने फरक हुनसक्छ। यदि एउटा सेवा प्रदायकसँग यो सेवा छैन भने तपाईँले आफ्नो सुरक्षाको लागि जुन सेवा प्रदायकले यो सुविधा उपलब्ध गराइरहेका छन् उक्त सेवा प्रदायकको सिम कार्ड पनि प्रयोग गर्न उपयुक्त हुनसक्छ।